आन्टीको माग्छु सुकु दिदीको माग्छु सुकु आन्टीले चाहिँ बोलाउनु भएको छ हामीलाई एकदम बेलुकाको स्न्याक्स आन्टीले चाहिँ आलुदम मेरो फेभरेट हो भनेर आलुदम बनाइदिनु भएको छ अन्त यहाँनिर चाहिँ छ के पो आन्टी उसको नाम क्यानो छ अन्त आन्टी चाहिँ गोर्खाली सिस्टर्सको भ्लग हेर्दै बनाउँदै हुनुहुँदो रहेछ हामी चाहिँ अलरेडी चप खाइसक्यो आन्टीको टेबलमा नि त भइरहेछ सुकु दिदी भोलि मेरोमा अब नानीहरू आएर कस्तो लाग्यो तपाईँलाई कस्तो फिल भइरहेछ I'm very happy every time whenever they both come they used to visit my place so I'm very happy God bless them मेरो साथी हो सुकु दिदी हो है पकाउँदैछ रोटी हुँदैछ रोटी रेडी भइरहेको छ हो कुकु खै जुमाएर उयो खै जुमा खै जुमा जेठी गयो सुकु दिदीको रुम आन्टीले कुन चाहिँ ब्लग के को ब्लग हेर्दैछ भनिदिइहाल्नु पर्यो खासमा 4टा डग छ जुमा र जेडी चाहिँ घुम्नु गएको छ केनो र क्यामी खै क्यामी चाहिँ यहाँ बसिरहेको छ अहिले कुन चाहिँ बेन्ची आन्टी विच वान इज बेन्ची यो चाहिँ केनो सबसे यंगेस्ट यंगेस्ट क्यानो ज्ञानजी त स्लिपिङ भएछ बेन्जु बेन्जु मम्मी हामी कहाँ छ अहिले हामी सिटी सेन्टर तपाईँले के अर्डर गर्यो केएफसीबाट बर्गर फ्राई चिकन बर्गर पेप्सी फ्रेन्च फ्राई सो आज चाहिँ इट्स जस्ट अ मदर एन्ड डटर डेट हामीले के गर्छ आजको दिनमा त्यो सर्ट ब्लग सो स्टे ट्युन्ड एभ्रीवान है राइट नाउ चाहिँ हामी चाहिँ सिधै आयो आज हामी गाडीमा आएन घरको हामी टोटोमा आएको टोटोमा आएको चाहिँ खिचिन बिकज मेरो फोनहरू झर्छ हल्लिन्छ पनि फेरि फोनहरू झर्छ भनेर के भयो अरे मेरो फोनहरू पनि झर्छ भनेर सो अब म र मम्मी फर्स्ट आएर बाहिर एकछिन घुम्यो नाउ वी हेभ कम टु इट अब आई डोन्ट नो के किन्छ अरे अलिअलि मम्मीले एन्ड देन विल गो ब्याक इट्स सुन्यो इट्स जस्ट अ सर्ट भ्लग है सर्ट भ्लग हुन्छ आजको चाहिँ ठुलो भ्लग हुँदैन त्यही त चिकन इज योर लभ यस यु लभ चिकन आई लभ यु चिकन तपाईँ र मेरो डेट आज डेट होइन तपाईँले मलाई यो किन्दा अब म तपाईँलाई के किनिदिनु मलाई अब के किनिदिनुहोस् भने बाहिर स्टल लागिरहेछ साडी भए पनि सल भए पनि किनिदिए डेटमा त तपाईँले खानेकुरो किन्थ्यो म चाहिँ लुगा किनिदिनु लुगा पनि किन्नु पर्ने खाएर मात्रै अगाउँछ लुगा चाहिँ के लाउनु बनै लाउनु 4 pieces खान्छु भनेको थियो म चाहिँ यो खाँदिनँ बिकज आई डोन्ट लाइक दिस फ्राइड चिकन क्रिस्पी चिकन अब चाहिँ खान सक्दैन अरे कि प्याक गरेर लान्छु ल भन्दैछ घर लानुपर्छ बगो पनि त खाएको छैन रहेछ नि तपाईँले मलाई मात्रै खाएको छैन भन्छ अब यो म त उयो खाएको थिएँ के राइस बोल चिकन पपकर्न खान्छु म अब एउटा यो ट्रिट चाहिँ मलाई मम्मीले दिएको है मम्मी मैले दिएको मलाई खाना खाँदैन नखाएर टोली बस्छ यतामा घुम्नु जाउँ पनि भन्छ हो एउटा खाएको छैन हौ विशाखाको के पो उयो पनि मैले खाइदिएँ राइस बल पनि हो अन्त है केही त खाँदैन छिटो मैले त खाइसकिसकेँ मलाई 4टा जस्तो खाइदिएँ 4टा राइस बोल हो बर्गर सब खाइदिइसकेँ मैले विशाखाले खाएको छैन खाँदैछु त हौ अब खान अलिक मोटाउँदैन सावा नगर बेसी तेरो जमानामा त म त उडेको चरा पक्रिन्थेँ हो सानो खुवाइ हुन्थ्यो हामी त सिताको अचार रोटी सिताको अचार रोटी चाहिँ सपोर्ट स्टकमा थियो मैले जुत्ताहरू मन पराएन सो हामी कहाँ गएको अब बिग बजार
अब चाहिँ we are going to Big Bazaar. किन माथि नलाएको गरम भयो नि त अन्त आफूले चाहिँ पुरा लाएको जस्तै फेरि किन लगाउँदै खोल्दै लाउँदै खोल्दै गएको छु मलाई के किनिन्छ छ अरे यहाँको डल्ला ल लोफर किन्दै नत्र फेरि म माथि आउँछु नि अब माथि आउँछु भनेर म माथि आउँछु नभए माथि आउँछु ल तपाईँले हातमा के बोकेको अरे माछा माछा के भएर भ्यागु त हाल्छ भ्यागु त खान्छ अरे यो पिसाकेको चाल्ला चाहिँ केएफसीबाट पुरा खाएको चाहिँ मेरो बेलुका डाइजेस्ट गर्ने यो जाउँ पापा आम्लाको अचार सबै देखाउनु जरुरी छैन त के गरेको होइन आम्ला देखाइदिइहाल्छु खासमा बिग बजार बहाना कि कलेक्सन हेर्नु थियो नि त यहाँको क्या यो भैयाको कलेक्सन हेर्नु थियो कि अन्त यहाँको त खासमा मन पर्यो चाहिँ हिल्स लगाउँदा कसरी गर्छ ये इसका रेंज क्या है भैया ये जो मम्मी ने अभी ट्राई किया है ना वो वाला ये वाला 850 का 850 साइज देखायो ये विदाउट हिल नहीं है ये हल्का रहेछ का हे रे विदाउट हिल पनि दिखाओ तो साइज भैया हिल में भी देखाओ मा चाहिँ यु हेभ अ भेरी गुड कलेक्सन अफ जुतीज अगर तपाईँहरू सिटी सेन्टर आयो भने चाहिँ भैयाले चाहिँ एकदम दामी रिजनेबल प्राइसमा विथ गुड कलेक्सन दिन्छ तपाईँहरूलाई साइज खोजिदिँदैछ भैयाले भैयाले चाहिँ मम्मीको लागि साइज खोजिदिनु हुँदैछ है भैया साइज पाएन भने त लान्छ मैले भनेको पाएन भने लान्छ भैया के अरे लाँदैन मैले भनेको पाएन भने लान्छु भैयाले खोजिदिइहाल्छ नट द्याट कलर भैया जो देखा था ना वही कलर में चाहिए हमको हाँ जी त्यो यो मात्रै राम्रो थियो नि मम्मी यो प्रिन्ट भएको मलाई पनि त्यही मन पर्यो उसीमै है भैया हाँ आई रियली लाइक दिस वान हो इट्स भेरी नाइस है साइज के मन पर्यो तपाईँलाई लास्टमा स्कार्फ मन पर्यो त्यो भैयाको कति टाइम वेस्ट गरिदिनु भयो तपाईँले मैले भैयाको बेसी गर्दिनँ बिचरा 5 मिनट गरिदियो खोजेँ नि मेरो लागि जुत्ती पुरा खोजिदियो हो साइजै पाएन नि त है अन्त साइज चाहिँ पाएन कस्तो मन पर्थ्यो नि वक गएको राम्रो राम्रो थियो अहिले चाहिँ यो किनेको आज स्कार्फ किन्यो ल जाउँ। मलाई यो बडीलाई मलाई र बडीलाई क्यारेट किनेको गाजर जुत्ता पाइन गाजर स्यान्डल पाइन गाजरै लाउनु पर्छ इस्कुस पनि रहेछ पापालाई के लगिदिनुहुन्छ आई हेभ स्कुल उयो लगिदिन्छ बनाना बनाना बाहिर निक्लेको अब हामी गाठो टोटोमा चढ्छ कति बज्यो अहिले 7:30 7:30 सो हामीले के सप गरेको छ देखाइदिनुहोस् ल के पो कालिम्पोङ स्टोरबाट चाहिँ तपाईँले के किन्यो ससेज है अब चाहिँ हामी बाहिर गएर के गर्नुपर्छ मम्मी अब हामी चाहिँ बाहिर गएर टोटो पक्रेर चाहिँ सिधै मिलर रोड ओके सो हामी तपाईँहरूलाई गाडी अटोमा चढेर भेट्छ है चढेर भेट्छ हामी तपाईँहरूलाई बाई बाई कस्तो थियो तपाईँको दिन आज दामी थियो मजा आयो पुरा खुवाइ भयो के अरे मम्मी तपाईँले अब हामी चाहिँ निक्लेको कि त नत्र भाउलाई मैले व्हाइट ऱ्याबिट किनेर राखेको छु मैले चाहिँ पर्क ससेज लगेको छु ह्यान्ड लगेको छु के लगेको छु हामी निक्लेर चाहिँ मिरनमोडको टोटोमा जानुपर्छ तपाईँले चाहिँ के किनेको थियो के किन्यो तपाईँले चाहिँ मैले केही किनौँ जुत्ता हेरेको जुत्ताको साइज पनि पाइनँ आफूले मन पराएको चिज चाहिँ पाइनँ हो अन्त एउटा स्कार्फ किनेँ मलाई नानालाई एउटा स्कार्फ किनिदिएँ अब चर्चमा भेट्यौँ अब टोटोमा भेट्यौँ बाई बाई तपाईँ त पुरा डन भएछ त है आजकल कतिमा मिलाउनु भयो तपाईँले भाडा 300 भनेको 250 भनेको कति मिलायो त 220 हाम्रो सामान यो चाहिँ हाम्रो डन आमा मिलनको बाटो अहिले कस्तो छ मेरो बाटो दामी छ हौ जस्तो के उठ्छ थियो भने पनि बेसी उठ्छ तिम्रो भैयाले चाहिँ हामीलाई लाँदैछ है
मम्मी र भैयाको चाहिँ ओभर गफ हुँदैछ। कस्तो विन्टर भयो भैया? पापा चाहिँ के गर्दो रहेछ? बसिरहेको छु पापा, टिभी हेर्दै रहेछ। तपाईँ किन नगएको आज कहाँ बाहिर? बाहिर किन जानु जाडो भएको बुढी भुँडी त ठिकै छ अहिले अहिले भएको छैन के पापा चाहिँ टिभी हेर्दैछ। मम्मी हजुर, हामी त भर्खर आइपुग्यो। के ल्याइदियो तपाईँले पापालाई? मैले पापालाई कट ल्याइदिएको छु, दही ल्याइदिएको छु, बनाना ल्याइदिएको छु। किन? पापा हिजो दार्जिलिङ गएको थियो हो, अँ, अनि दार्जिलिङ गएर अलिक खुवाइपी बेसी भयो, अन्त त्यस भुँडी बिग्रिरहेको थियो हो, अनि ल्याइदिएको छु तपाईँलाई उयो लिँदैछ अरे। बनाना। ल थ्याङ्क यू खाइहाल्नु केरा, छ म त हरियो छ त केरा पाकिहाल्नु। केरा र गड यो पनि खाइहाल्नु, दही पनि खाइहाल्नु। दही खाएर बेसी टोइलेट नजाने। चिया बनाउनु चिया खानु तातो चिया अन्त केएफसी पनि त ल्याइदिएको छ। केएफसी ल्याइदिएको छु, केएफसी त खाँदैन होला, भोलिहरू केएफसीको के ल्याइदियो? राइस बोल। राइस बोल ल्याइदिएको छु हो, चिकन पपकर्न ल्याइदिएको छु। म नहुँदा कस्तो हुँदछ फिल? म नहुँदा कस्तो हुँदछ? पुरा शून्य लाग्छ नि साँच्चीको रियली? साँच्चै रियली तिमीहरू माया गर्छौ? के अरे? जस्तो लाग्दैन है? रियल माया कि आर्टिफिसियल? रियल नि हो डन त्यसो भए के अरे? डन माया गर्छ अरे उनीहरू डन। This is about it for today, guys. Please don't forget to like, लाइक share, शेयर and subscribe and subscribe to our channel. channel Gorkhali Sisters. Sisters. Bye bye. Bye. Bye, Badina Papa. बाई